हामी कठिन अवस्थामा रहेका छौँ र अब हामीले जुन सुझाव दिँदैछौँ त्यो सुझावहरूलाई कार्यान्वयन भएमा हामीलाई लाग्छ तरलता बिस्तारै सुधार हुँदै जानेछ र ब्याङ्कको ब्याज दर कम हुँदै जानेछ र अर्थतन्त्र फेरि चलायमान हुनेछ। अर्थतन्त्र जोगाउने अभिभारा सरकार, केन्द्रीय ब्याङ्क, निजी क्षेत्र हामी सबैको छ। मैले जसरी अघि तथ्याङ्कहरू प्रस्तुत गरेँ हामी समस्यामा छौँ, अब अर्थतन्त्र जोगाउने बेला हामी को जिम्मेवारी हामी सबैको छ। हाम्रो सुझाव कार्यान्वयन भए यसले त बजारमा तरलताको अभावलाई बिस्तारै कम गर्दै लग्नेछ, ब्याजदर आफै कम भई स्थायित्वतिर उन्मुख भई लगानी बढ्नेछ, निजी क्षेत्रको विश्वास पनि बढ्नेछ र अहिले जुन निराश भएको निजी क्षेत्रले लगानी गर्नको लागि प्रेरित हुनेछ। उत्पादन बढ्न थालेपछि रोजगारी सृजना भई सर्वसाधारणको क्रय शक्ति पनि बढ्नेछ, यसले राजस्व पनि बढ्न गई मुलुक आर्थिक स्थायित्वको तर्फ उन्मुख हुनेछ। किन अहिले रोकिएको अर्थतन्त्र छ, राजस्व घटेको छ, रोजगारी सृजना गर्न सकिएको छैन र मुद्रास्फीति बढेको छ, यो सबै रोकिएको यसलाई एउटा किक स्टार्ट गर्न आवश्यक छ।